Talk of the Town. नमस्कार, यो हो कार्यक्रम टक अफ द टाउन र म सुनिल कोइराला। आजको कार्यक्रम टक अफ द टाउनमा हामी गोर्खा भूकम्प पछिको 5 महिनाको समयावधि बितिसकेको अवस्थामा भूकम्प पीडित र प्रभावितहरूको वर्तमान अवस्था चाहिँ के हो र उनीहरूले राज्य र सरकारी संयन्त्रहरूसँग चाहिँ कस्तो अपेक्षा गरिरहेका छन् र साँच्चै पुनर्निर्माणको कदमलाई हामी किन द्रुततर गतिमा अगाडि बढाउन सकिरहेका छैनौँ भन्ने विषय प्रस्तुत गर्दैछौँ र पुनर्निर्माणमा जाँदा हामी अल्पकालीन र दीर्घकालीन कस्तो रणनीति अङ्गीकार गरेर जान आवश्यक छ भन्ने विषयमा पनि आज हामी केन्द्रित हुनेछौँ। सबैभन्दा पहिले एउटा रिपोर्टपछि हामी आउनेछौँ। राजधानीको गङ्गबु क्षेत्र वैशाख 12 को भूकम्पले धेरै क्षतिग्रस्त भएको क्षेत्रमध्ये एक हो। यहाँका दर्जनौं घरहरू पूर्ण रूपमा नष्ट भए भने सयौं घरहरू आंशिक रूपमा क्षति भए, जसका कारण करोडौंको सम्पत्तिमा क्षति पुग्नुका साथै मानिसहरूको मृत्यु समेत भयो। तर भूकम्प गएको लामो समय भयो, शहर पनि बिस्तारै सामान्य भएको छ। भूकम्पले भत्किएका भौतिक संरचना र मानिस थिचिएका ठाउँमा बिस्तारै नयाँ संरचनाहरू बन्न थालेका छन्। मानिसहरूको दैनिकी सामान्य बन्न थालेको छ। यहाँका दर्जनौं घरहरू यसैगरी पुनर्निर्माण हुन थालेको छ। यहाँका घर भत्काउन न त नगरपालिका आएको छ न त अन्य कुनै सरकारी निकाय नै। तर हालै मात्र भारतले गरेको अघोषित नाकाबन्दीले आक्रान्त भएका नागरिकहरूलाई भूकम्पको पीडा समेत सम्झिने हो भने असह्य हुन्छ। चाडपर्वको मुखमा भएको नाकाबन्दी र त्यसले असहज दैनिकी बाँच्न बाध्य भएका भूकम्प पीडितहरूको समस्या विकराल भएको छ। अब यहाँ मान्छेहरूलाई हिँड्न पनि अप्ठ्यारो भइरहेको छ। अब सरकारले आज 5-6 महिना भइसक्यो यो भूकम्प गएको, अहिलेसम्म केही गर्न आएको छैन। यहाँ कोही त भत्केरै अब बाटोहरू सबै छेकिया छन्। माटोहरूले यो कहिले उठाउने हो, यो कहिले उठ्दैन, अब उठ्दैन जस्तो पनि लागिसक्यो। अब यत्रो दिन भइसक्यो, छिटो बनाइदिनु पर्यो। अब न यो बर्खा आयो, बर्खा गयो, जसरी भए पनि मानिसहरूले घर बिनाको बर्खा बिताए होइन, पानीमा रुजेर भए पनि। अब नजिकै चाडपर्वहरू आउँदैछन्। एक त अब नाकाबन्दीले यो यस्तो अवस्था भइसकेको छ। खानालाई नै अब काठमाडौँमा यो अवस्था भएको छ, अनि भएन भनेर सरकारले मौन भएर बसेको छ। अब केही गर्न सकेको छैन। यहाँका जनताहरू यत्तिकै अब बाटोघाटोको केही व्यवस्था छैन। यहाँ सबै माटोहरू यो ढुङ्गा माटोहरू सबै यसै बाटोमा बसेको छ। सरकारले छिटोभन्दा छिटो गरिदिनु पर्यो। गाउँकोहरूलाई पनि गरिदिनु पर्यो भने यहाँ हामी सहरमा बसेकाहरूलाई पनि अवस्था बुझिदिनु पर्यो हाम्रो। सरकारले भूकम्प पीडितहरूको पुनर्वास र भत्किएका संरचनाहरूको पुनर्निर्माण लगायत सबै काम गर्नका लागि गठन गर्ने भनेको पुनर्निर्माण प्राधिकरण अझै गठन हुन सकेको छैन। चालु आर्थिक वर्षमा पुनर्निर्माणको योजनालाई प्राथमिकताका साथ राखिए पनि त्यो कार्यान्वयनको दिशामा अझै अघि बढेको छैन। यो घर भत्केकाहरूलाई केही राहत क्षतिपूर्ति दिन पर्ने हो होइन सरकारले। अब अहिलेसम्म कुनै जाने यसको क्षतिपूर्ति पनि खासै पाएका छैनन् कसैले पनि। यसले गर्दाखेरि सरकारले पनि हेरिदिनु पर्ने कुराहरू छन्। अब त्यसको लागि त अब सरकारले नीति नियमहरू ल्याएर चाहिँ के गरेर हुन्छ, त्यसलाई चाहिँ कसरी बनाउन सकिन्छ, त्यसको उपायहरू त सरकारले त निकाल्नुपर्छ नि। भर्खरै मात्र वर्षौंको अस्थिरता र असहमतिलाई अन्त्य गर्दै नेपालको संविधान बनेको छ। यद्यपि त्यसको विरोधमा उठेको आवाजले तराई र मधेसका क्षेत्र अशान्त छ। त्यही न्यूमा भारतले तराईका प्रमुख नाकाबाट अत्यावश्यकीय सामग्री नेपाल पठाएको छैन। त्यस्तै सरकार परिवर्तनको माहौल पनि यही बेला बनेको छ। प्राधिकरण गठन नहुन्जेल विभिन्न विषयगत मन्त्रालयले पुनर्निर्माणको काम गर्ने भनिए पनि अझै लाखौं भूकम्प पीडितहरूको घर निर्माण सुरु समेत हुन सकेको छैन। प्राधिकरण गठनमा राजनैतिक स्वार्थ हाबी हुँदा अझै प्राधिकरण गठन भएर काम नभएको भन्दै सर्वसाधारण आक्रोशित पनि छन्। यो सरकारको जुन जहाँसम्मको लाचारिता छ, यो सरकार राजनीतिक खिचातानीका आधारमा यो सरकारले यो गर्न सकेको छैन। यो चाहिँ सबैभन्दा ठुलो विडम्बना हो। दसैँ आउन लागिसकेको छ। यति हुँदा पनि सरकारले अझ यो भूकम्प पीडितहरूलाई जुन व्यवस्था गरेको छ त्यो चाहिँ सबैभन्दा दुःखद कुरो हो।
यो चाहिँ खास यो राजनीतिक आफ्नो मान्छे राख्ने जुन स्वार्थको कारणले बन्न ढिला भएको छ त्यो दुःखद कुरा हो। यसलाई चाहिँ नि अब सरकारले सकेसम्म स्वतन्त्र रूपमा र आम जनताहरूलाई कसरी हुन्छ फाइदा पुग्ने तरिकाले बनाउनुपर्छ र यो चाहिँ सबभन्दा छिटो बनाउनुपर्छ सरकारले। नागरिकको हित चाहन्छ, नागरिकका आँसुहरू पुग्न चाहन्छ भने राज्यले एउटा जिम्मेवारी बोधका साथ नागरिकहरूको एउटा पीडामा परेका नागरिकहरूको आँसु पुग्ने प्रयास राज्यको कर्तव्य हो। राज्यले हामी जस्ता पीडितहरूको उद्धार गरोस्, नत्र भने हामीले राज्य छ भनेर केही विश्वास गर्ने यहाँ ठाउँ छैन। धेरै मानिसको चाहना थियो कि यसपालिको बर्खा र दशैं टहरा र पालमा माने पनि यस सालको चिसो सुरक्षित घरमा बिताउला भन्ने, तर सरकारी ढिलाइ र आन्तरिक राजनैतिक संक्रमणका कारण त्यो चाहनाले कहिले मूर्त रूप पाउला भन्ने आशंका व्याप्त भएको छ। रिपोर्टपछि पुनः स्वागत छ। हामी यति बेला देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार अगाडि छौँ, जहाँबाट विभिन्न योजना, नीति निर्माण र बजेट तर्जुमा र विनियोजन हुने गर्दछ। यहाँबाट राज्यका विभिन्न आयोजनाहरू र कार्यक्रमहरू सञ्चालन हुने गर्दछन्। यस अर्थ भूकम्प पश्चात करिब 5 महिना पुरा भइसकेको अवस्थामा राज्यको यो संयन्त्रले ती भूकम्प पीडित र प्रभावितलाई कस्तो खालको योजना, कस्तो खालको पुनर्निर्माणको प्याकेज लिएर जाँदैछ भन्ने विषय आज उठान गरिरहेका छौँ र अब हामी संवादमा जुड्छौँ र यो संवादमा आज यति बेला यो स्थानमा हामीसँग हुनुहुन्छ इन्जिनियर सूर्यनारायण श्रेष्ठज्यू। यहाँलाई हार्दिक स्वागत छ। सबभन्दा मेरो पहिलो प्रश्न त भूकम्प पछिको 5 महिना बितिसकेको अवस्थामा जुन रूपमा राज्य र सरकारले भूकम्प पीडित र प्रभावितलाई जस्तो खालको पुनर्निर्माणको प्याकेजको आश्वासन दिएको थियो नि, त्यो कति पुरा भएको छ, कति पुरा भएको छैन? तपाईँ एउटा इन्जिनियरको नाताले कति सन्तुष्ट हुनुहुन्छ यो 5 महिनाको समयावधिलाई हेर्दा? अहिले यो 5 महिनाको समयमा त वास्तवमा पुनर्निर्माणको विषयमा त कुनै पनि काम ग्राउन्डमा, फिल्डमा चाहिँ कुनै पनि काम व्यवस्थित हिसाबले सुरु भएकै छैन जस्तो लाग्छ। किनकि यो 5 महिनाको समयमा जे जति भएका छन् फिल्डमा, ग्राउन्डमा, जिल्लामा, गाविसहरूमा, त्यो चाहिँ जनता आफैले स्वतःस्फूर्त रूपमा चाहिँ केही घरहरूको, आफ्नो निजी घरहरूको पुनर्निर्माण गर्ने कामहरू भएका होलान्, केही छिटपुट त्यस्तो रिपोर्टहरू पनि छ। तर सरकारले नै व्यवस्थित रूपमा सहयोग गरेर, प्राविधिक सहयोग गरेर अथवा आर्थिक सहयोग गरेर घरहरू बन्न थालिसकेको भन्ने खालको अवस्था अहिले छैन एकातिर। र अर्कोतिर फेरि के भने यो 5 महिनाको समयमा पुनर्निर्माण सबै सुरु भइसकेर रिजल्टै आइसक्ने समय भनेको पनि होइन। यो 5 महिनाको समय भनेको वास्तवमा यो संसारमा कहीँ पनि हेर्ने हो भने पनि 5 महिनाको समयमा चाहिँ यस्तो प्राय भएको देखिँदैन। सुरेश सर, यो प्राधिकरण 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 भन्ने विषयमा निकै अल्झियो, सिओ पनि नियुक्त गरियो, त्यो वैधानिक त्यसले प्राप्त गर्न सकेन, वैधानिकता प्राप्त गर्न सकेन, यस कारणले अड्कियो भनेर सम्पूर्ण चिज प्राधिकरणमा गएर हामीले ठोकिदिएका छौँ। त्यो जायज थियो? प्राधिकरण नभएको कारणले अड्क्या हो अथवा अन्य कुनै विकल्प र बाटाबाट पनि पुनर्निर्माणको काम अगाडि बढ्न सक्थ्यो? पुनर्निर्माणको काम चाहिँ प्राधिकरण यो अहिलेको पुनर्निर्माणको जुन आवश्यकता छ अथवा त्यसको चाहिँ फैलावट छ, मात्रा जुन छ, त्यो चाहिँ साह्रै ठुलो छ। 7 लाख घरहरूको पुनर्निर्माण गर्नुपर्ने अथवा सुदृढीकरण, प्रबलीकरण गर्नुपर्ने भनेको यो सङ्ख्या आफैमा धेरै ठुलो सङ्ख्या हो। त्यो हुँदाखेरि चाहिँ पुनर्निर्माणलाई व्यवस्थित गर्नको लागि पुनर्निर्माण प्राधिकरणको आवश्यकता पर्नु एकदम स्वाभाविक कुरा हो। किनभने हाम्रो अहिले भइराखेको जुन विकास निर्माणका संयन्त्रहरू छन्, त्यो विकास निर्माणको संयन्त्रहरूले भ्याउन नसक्ने, किनभने रेगुलर विकास निर्माणको काम नै यति धेरै छन् कि यो पुनर्निर्माणको लागि हाम्रो भइराखेको संयन्त्रहरूले भ्याउन नसक्ने कुरा स्वाभाविक हो। र त्यो हुँदाखेरि चाहिँ प्राधिकरणको आवश्यकता, औचित्य असाध्यै धेरै ठुलो छ। तर प्राधिकरणले निश्चित एउटा काम गर्न सक्ने आधार तयार भइसकेको अवस्था छैन। त्यसको लागि केही समय लाग्छ होला हामीले हेर्दाखेरि। तर यो बिचमा चाहिँ प्राधिकरण नभए पनि केही पनि गर्न नसकिने अवस्था भने होइन। र केही पनि हाम्रो सायद अब हामीले बुझेसम्म विभिन्न सरकारी निकायहरूले केही पनि नगरेको अवस्था पनि होइन। विभिन्न सरकारी निकायहरूले पुनर्निर्माणको लागि आवश्यक पर्ने नीतिहरू, पुनर्निर्माणको लागि आवश्यक पर्ने चाहिँ
डिजाइनहरूको चाहिँ गाइडलाइनहरू पाठ्यक्रमहरू तयार गरेर त्यो चाहिँ बनिरहेको पाउनु भएको छ यहाँले र हामी आफैले पनि एउटा चाहिँ यस क्षेत्रमा भूकम्प र भूकम्पको जोखिम न्यूनीकरण गर्ने क्षेत्रमा लामो समयदेखि काम गरिरहेको संस्थाको हिसाबले हामी आफैले पनि यो क्षेत्रमा तालिमहरू दिने, तालिमको लागि आवश्यक पाठ्यक्रमहरू निर्माण गर्ने, तालिमको लागि आवश्यक पर्ने प्रशिक्षकहरूको चाहिँ व्यवस्थापन गर्ने कामहरू गरिरहेका छौँ। र यो समय भनेको वास्तवमा चाहिँ पूर्व तयारी गर्ने, यो पुनर्निर्माणको लागि, पुनर्निर्माणलाई व्यवस्थित किसिमले अगाडि बढाउनको लागि पूर्व तयारी गर्ने समय नै हो। र यो पूर्व तयारीलाई अझ धेरै व्यवस्थित पार्न जरुरी छ, यो समयलाई चाहिँ उपयोग गर्नुपर्छ हामीले। पुनर्निर्माणका लागि के चिज आवश्यक छन्? नीतिगत हिसाबले के चिज, प्राविधिकगत हिसाबले के चिज, दक्षताको हिसाबले के चिज, फाइनेन्सियल हिसाबले के चिजमा चाहिँ हामी बलियो भएर पुनर्निर्माणमा हामी जानुपर्छ? आधारभूत कुराहरू के? पुनर्निर्माणको लागि मूलत तीनटा कुराहरू हामीले देख्दाखेरि चाहिँ आवश्यक छ। एउटा चाहिँ के भने पुनर्निर्माणको लागि राज्यले पुर्याउने एकातिर हामीले प्राविधिक सहायता दिनुपर्छ ताकि भोलि ठुलो भैँचालो आउँदाखेरि पनि भोलि हामीले निर्माण गर्ने घरहरू चाहिँ भूकम्प प्रतिरोधी बनुन्, नभत्किन ठुलो भैँचालो आउँदाखेरि नभत्किने अवस्था होस् भनेर त्यसको लागि प्राविधिक हिसाबले चाहिँ सही खालको पुनर्निर्माण गर्नुपर्ने आवश्यकता छ। र त्यसको लागि चाहिँ प्राविधिक सहायता जनतालाई उपलब्ध गराउने एउटा प्रविधिको निर्क्युल गर्ने, कस्तो खालको घरहरू बनाउँदाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ पहाडी भेकहरूमा चाहिँ सुरक्षित घरहरू बन्छन् भन्ने त्यसको निर्क्युल गर्नुपर्ने र त्यसको लागि चाहिँ प्रविधिलाई चाहिँ जनताको तहसम्म पुर्याउनको लागि चाहिँ तालिम र प्राविधिक सहायता कसरी उपलब्ध गराउने हो त्यसको लागि चाहिँ एउटा संयन्त्र, प्राविधिक सहायता पुर्याउने संयन्त्र र त्यसको लागि आवश्यक पर्ने चाहिँ तालिमकर्ताहरू, प्रशिक्षकहरू अथवा प्राविधिक दक्ष जनशक्ति, एउटा निर्माण प्रविधि र अर्को प्राविधिज्ञ प्रविधि, त्यसपछि गएर त्यो प्रविधिलाई गाउँसम्म पुर्याउने संयन्त्र र त्यसको लागि आवश्यक पर्ने चाहिँ प्राविधिक दक्ष प्राविधिक जनशक्ति। यो महत्त्वपूर्ण कुरा चाहिँ यो चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा, त्यसको व्यवस्थापन गर्नु चाहिँ यो समयलाई उपयोग गर्नुपर्छ हामीले। एउटा अर्को चाहिँ के भने प्रविधि मात्रै पुर्याएर हुँदैन, त्यो प्रविधि सँगसँगै हामीले त भनिरहेको र सरकारले पनि सोचेको कुरा चाहिँ आर्थिक सहायता पनि दिने भनेर सोचिराखेको छ। र यो आर्थिक सहायता र प्रविधि दिने कुरा चाहिँ सँगसँगै जानुपर्छ र त्यसको लागि चाहिँ पैसा जनताले पाउने जुन सहयोग पाउने भनेर हामीले सुनिरहेका छौँ, त्यो सहयोग चाहिँ जनताले चाहिँ सही किसिमको प्रविधि प्रयोग गरेर सुरक्षित किसिमले हुने कुराको चाहिँ एउटा ग्यारेन्टी, जाँचको पद्धति भनौँ न, जाँचको पद्धतिबाट जाने र निश्चित घरको निश्चित अवस्थामा पुगेपछि चाहिँ त्यो सुरक्षित बन्या छ है अब भन्ने निश्चित भएपछि मात्रै आर्थिक सहायता प्रदान गर्ने त्यो खालको पद्धतिमा जानु जरुरी छ। र त्यसको लागि चाहिँ यो चेक जाँच गर्ने पद्धति र आर्थिक सहायता दिने पद्धति, यो दुवै कुराको चाहिँ एउटा बलियो संयन्त्र हुनु जरुरी छ। दोस्रो पक्ष कुरा गर्दाखेरि संयन्त्र बनाउनु जरुरी छ। र तेस्रो महत्त्वपूर्ण पक्ष भनेको चाहिँ त्यसको लागि चाहिँ आवश्यक यो सबै कुराको समष्टिगत रूपमा भएको एउटा नीति, समग्र नीति भनौँ न, त्यो नीति चाहिँ हुन जरुरी छ। मैले तीनटा कुरा भन्दाखेरि चाहिँ अहिलेको समयमा यो तीनटा कुराको विस्तृत तयारी चाहिँ हुनु चाहिँ आवश्यक छ अहिले हाम्रोमा। यो तयारी भयो भने अब दसैँको लगत्तै भनौँ न, दसैँको लगत्तै गाउँघरमा व्यापक रूपमा चाहिँ हामीले यो प्राविधिक सहायता र त्यस सँगसँगै अनि निर्माणको कामहरू चाहिँ सुरु गर्न सक्छौँ होला जस्तो अहिले यो माथिल्लो तहमा, केन्द्रमा वा काठमाडौँमा अथवा यो प्रशासनिक केन्द्र जहाँ बसेर हामीले कुरा गरिरहेका छौँ, जस्तो खालको योजना बन्दैछ, जस्तो खालको नीति बन्दैछ अथवा जस्तो खालको प्लानिङ उहाँहरूले गरिरहनु भएको छ नि, त्यो कुरा आम अहिलेको भूकम्प प्रभावितले बुझ्न जरुरी छ कि छैन, बुझ्नु भएको छ कि छैन? हामीले फिल्डमा गएर रिपोर्टिङ गर्दा एकदमै ग्याप छ, उहाँहरूले केही चिज बुझ्नु भएको छैन। अपेक्षा धेरै छ तर उहाँहरूसँग यहाँ भइरहेको कुरा अथवा हामी आउँछौँ, हामीले यो लिएर आउँदैछौँ तपाईँलाई भन्ने कुरा चाहिँ पुगिराखेका छैन। अहिले त्यही भएर हामीले अर्को एउटा महत्त्वपूर्ण अहिले तत्काल गर्नुपर्ने भनेको चाहिँ के भने जनतालाई सरकारले चाहिँ राज्यले प्राविधिक सहायता उपलब्ध गराउँछ, घर सुरक्षित बनाउनको लागि चाहिँ तालिमहरूको व्यवस्था हुन्छ भन्ने कुरा नै अहिले चाहिँ व्यापक रूपमा चाहिँ सूचनाको चाहिँ एउटा प्रवाह गर्नुपर्ने, आम सञ्चारको माध्यमहरूको प्रयोगबाट चाहिँ सुरक्षित घर निर्माण गर्नु सम्भव छ र त्यसको लागि चाहिँ प्राविधिक सहायताहरू उपलब्ध हुन्छ। जनताले चाहिँ त्यसलाई विचार गरेर अथवा त्यसलाई केही समय पुरेर अनि प्राविधिक सहायता उपलब्ध भएपछि मात्रै घर निर्माण गरौँ है भन्ने कुरा सूचना चाहिँ व्यापक रूपमा चाहिँ पुर्याउन जरुरी छ। र त्यो नै अहिले चाहिँ कता कता अझै पुगेको छैन कि भन्ने जस्तो चाहिँ हामीलाई लागेको छ। त्यो सूचना प्रवाह चाहिँ
अझै व्यापक ढङ्गले गर्नु जरुरी छ। अहिले पनि यो सूचना प्रवाह केही समय कुरेर प्राविधिक सहायता लिएर अनि चाहिँ पुनर्निर्माण गरौँ भनेर सूचना प्रवाह गर्नुपर्ने जरुरी छ। अहिले तत्काललाई भने अब साँच्चीकै रिकन्स्ट्रक्सन सुरु भएपछि चाहिँ घर बलियो कसरी बनाउने हो भन्ने सूचना प्रवाहित गर्नु चाहिँ जरुरी छ। हामी केही जिल्लाहरू भूकम्प प्रभावित केही जिल्लाहरूमा पुगेका थियौँ रिपोर्टिङकै क्रममा। त्यहाँ विभिन्न निकायहरू मिलेर चाहिँ डकर्मी तालिमहरू दक्ष डकर्मी उत्पादन गर्ने तालिमहरू पनि दिएको हामीले पाएका छौँ। यो चरण चाहिँ कसरी अगाडि बढिरहेको छ तपाईँको जानकारीमा? यहाँ जुन संस्थामा आबद्ध हुनुहुन्छ भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल, उसको पनि यसमा निकै ठुलो योगदान रहेको छ। यसको प्रभाव चाहिँ कस्तो परिरहेको छ र त्यहाँका स्थानीय निकायहरूदेखि लिएर त्यहाँका डकर्मी सिकर्मी घरधनीहरूले यसलाई चाहिँ कसरी लिइरहेका छन्? एउटा अनुभव सुनाउँ यहाँलाई। हामीले दोलखाको चरीकोटमा चाहिँ करिब 1 महिना अगाडि एउटा डकर्मी तालिम सम्पन्न गऱ्यौँ। एउटा यो अहिलेको आवश्यकतालाई हेरेर हामीले चाहिँ भइरहेको पुरानो हाम्रो पाठ्यक्रममा डकर्मी तालिमको पाठ्यक्रममा केही परिमार्जन गरेर र त्यो परिमार्जित पाठ्यक्रमको चाहिँ एउटा चाहिँ परीक्षण जस्तो गरेर एउटा तालिम सम्पन्न गऱ्यौँ करिब 1 महिना अगाडि। हाम्रो पहाडतिरको ढुङ्गे घरहरूलाई चाहिँ भूकम्प सुरक्षित कसरी बनाउने भनेर चाहिँ त्यसको उपायहरू र त्यसको दक्षता सहितको एउटा तालिम सम्पन्न गऱ्यौँ। त्यसै गरी हाम्रो एउटा ढुङ्गे घरहरूको भने अर्को चाहिँ ढलानवाला घरको चाहिँ सहर बजारमा बन्ने गरेको छ। ढलानवाला घर कसरी बलियो बनाउन जरुरी छ सकिन्छ भनेर एउटा तालिम गऱ्यौँ। र त्यति बेला चाहिँ करिब 55 जना डकर्मी त्यस चरीकोट क्षेत्र वरिपरिको चाहिँ करिब 55 जना डकर्मी दाजुभाइहरूले भाग लिनुभयो। र त्यति बेला उहाँहरूले यो ढुङ्गे घरलाई चाहिँ कसरी बलियो बनाउन सकिन्छ भनेर चाहिँ जुन तालिम हामीले गऱ्यौँ, त्यो तालिममा बसिसकेपछि उहाँहरूमध्ये केहीले के भन्नुभयो भन्दाखेरि हामीले चाहिँ यो रिलिफ जुन राहत पाएनौँ भनेर जिल्लाभरि चाहिँ अथवा देशभरि धेरै ठाउँहरूमा चाहिँ गुनासो छ। कसैले यो तालिम दियो भने त सबभन्दा ठुलो राहत त यही हुँदो रहेछ। हामीले भोलि सुरक्षित घर बनाउन सक्ने एउटा बलियो आधारले दिँदो रहेछ। त्यसकारण यस्तो तालिम पाइयो भने त त्यो नै सबभन्दा ठुलो राहत हो भनेर चाहिँ भनेको हामीले पायौँ। भनेपछि यसको प्रभाव यो अहिले तत्काल पनि जनतालाई एउटा चाहिँ यो आत्मविश्वास जगाउने कुरामा यो तालिमको ठुलो प्रभाव हुन सक्ने हुँदो रहेछ भनेर पनि एउटा ज्ञान प्राप्त गरियो। अहिले तत्काललाई आत्मविश्वास जगाउनलाई र त्यो आत्मविश्वास सँगसँगै भोलि गएर पुनर्निर्माण साँच्चीकै पुनर्निर्माण हुँदाखेरि चाहिँ त्यसले आत्मविश्वास भयो भने त्यो कार्यान्वयन पनि हुन्छ। त्यसलाई अब लार्ज स्केलमा लाने मेकानिजम कसरी बन्दैछ, बनाउन आवश्यक छ कि छैन? यो त 14 जिल्लाको मात्र कुरा भएन, पछि त 75 जिल्लाकै कुरा भयो। अथवा यत्रो नगरपालिका अहिले त अझै थपिँदा 200 250 नगरपालिका पुग्न थालिसक्यो। त्यहाँसम्म कसरी पुर्याउने? यो लार्ज स्केलमा लैजानको लागि चाहिँ हामीले विचार गर्नै पर्ने कुरा चाहिँ के हो भने हामीसँग दक्ष प्राविधिक जनशक्तिहरू त यो के भन्छ प्राविधिक जनशक्ति त प्रशस्त छ नेपालमा। इन्जिनियर ओभरसियरहरूको सङ्ख्या त प्रशस्त छ। तर डकर्मी तालिममा अथवा सुरक्षित भवन निर्माणको सम्बन्धमा पनि डकर्मीलाई आम जनतालाई तालिम दिने कुरामा चाहिँ दक्षता प्राप्त गरेको जनशक्तिहरू चाहिँ अझै पनि हामीसँग सीमित सङ्ख्यामा मात्रै छ। त्यस कारणले यसलाई व्यापक रूपमा यो भूकम्प अति प्रभावित 14वटा जिल्लामा, त्यसै गरी भूकम्प प्रभावित 30-21वटा जिल्लामा र सम्पूर्ण 75 जिल्लाभरि फैलाउनको लागि चाहिँ एउटा मुख्य आधार हामीले तयार गर्नुपर्ने भनेको चाहिँ प्रशिक्षकहरूको प्रशिक्षण, ट्रेनिङ अफ ट्रेनर्स। यो चाहिँ किनभने यो एउटा दुईटा जिल्लामा मात्रै गरेर हुने कुरा होइन, एउटा दुईटा गाविसमा मात्रै गरेर हुने कुरा होइन। यो चाहिँ व्यापक रूपमा चाहिँ राष्ट्रव्यापी रूपमा फैलिनु पर्ने भएको हुनाले चाहिँ प्रशिक्षकहरूको प्रशिक्षण गर्ने सिस्टममा त्यसको पद्धतिमा नगइकन हुँदैन। त्यही भएर यो रिकन्स्ट्रक्सनको लागि चाहिँ पुनर्निर्माणको लागि एउटा बलियो आधारको रूपमा चाहिँ हामीले जुन पुनर्निर्माण कार्यक्रम सञ्चालन गर्नेवाला छौँ र जुन नेपाल सरकारको विभिन्न निकायहरूले पनि पुनर्निर्माणको लागि चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नेवाला छन्, त्यो सबैमा चाहिँ एउटा बलियो आधारको रूपमा चाहिँ प्रशिक्षकहरूको प्रशिक्षण, त्यो इन्जिनियर ओभरसियरहरूको लागि प्रशिक्षण कार्यक्रम, त्यसै गरी त्यसमा चाहिँ भइरहेको डकर्मीहरूकै पनि प्रशिक्षण। किन डकर्मीहरूले जान्ने सिपालु सिनियर डकर्मीहरूले पछि आउने चाहिँ अलि कम जान्ने अथवा अलि जुनियर डकर्मीहरूलाई चाहिँ सिकाउनु पर्ने आवश्यकता हुन्छ। त्यो डकर्मीलाई नै सिकाउने डकर्मी प्रशिक्षकहरू पनि उत्पादन गर्ने कुरा यो चाहिँ व्यापक रूपमा चाहिँ गर्नुपर्ने आवश्यकता छ। र त्यो भयो भने चाहिँ यो दीर्घकालीन रूपमा चाहिँ हाम्रो 75 जिल्लामा चाहिँ सुरक्षित भवन निर्माण हुने, यो पुनर्निर्माण हुने र भविष्यमा बन्ने अरू घरहरू पनि सुरक्षित बन्ने कुराको चाहिँ एक हदसम्म सुनिश्चित गर्न सकिन्छ। एउटा अर्को भनेको चाहिँ के हो भन्दाखेरि यो हाम्रो अहिले भवन निर्माणलाई नियन्त्रित गर्ने, निर्देशित गर्ने, नक्सा पासलाई नियन्त्रित निर्देशित गर्ने
निकाय भनेको अहिले हाम्रो स्थानीय निकायहरू छ, गाविस अथवा चाहिँ नगरपालिका छ र यो सक्षमता यो दक्षता चाहिँ कहीँ न कहीँ हाम्रो नगरपालिका गाविसहरूमा चाहिँ फेरि हुनै पर्ने जरुरी छ। त्यही भएर चाहिँ नगरपालिका गाविसहरूलाई यो नक्सा पास गर्ने र घर बन्ने कुरा चाहिँ सुरक्षित बन्छ भन्ने कुरा सुनिश्चित गर्नको लागि चाहिँ जाँच पास गर्ने यो प्रक्रियामा चाहिँ नगरपालिका गाविसहरूलाई संलग्न गराएर उहाँहरूको समेत यो स्थानीय निकायहरूको समेत दक्षता अभिवृद्धि गर्नुपर्ने जरुरी छ। यो दुईटा कुरा र त्यसको लागि चाहिँ यो दुईटै कुरा गर्नको लागि चाहिँ हामीसँग केन्द्रीय स्तरदेखि नै पाठ्यक्रम, पाठ्य सामग्री, प्रशिक्षकहरू व्यापक रूपमा चाहिँ तयार गर्नु पर्यो र परिचालन गर्नुपर्ने आवश्यकता छ। अहिले जुन समयमा हामी यहाँ बसेर कुराकानी गरिरहेका छौँ यो सडकमा पछाडि लामो ट्याक्सीको लाइन देखिया छ डिजल पेट्रोल भर्नको लागि। सुनसान छ अहिले सडक। देशमा करिब एउटा नाकाबन्दीको जस्तो स्थिति छ। 5 महिना बितेको छ। भूकम्प प्रभावितहरूकोमा हामी पुग्दाखेरि उनीहरूको अहिले पनि आँखामा आँसु छ। उनीहरू अहिले पनि पालको बासमै छन्। दसैँ आइसक्यो, चाडपर्व आइसक्यो होइन, उनीहरूको अहिलेको दसैँ कसरी बित्ने हो भनेर उनीहरूले त्यो खालको चाहिँ पीडामा उनीहरूको दसैँ बित्ने हो भनेर हामीलाई चाहिँ प्रतिक्रिया दिइरहेका छन्। राजनीतिक परिस्थिति, देशको विषम अहिलेको स्थिति हेर्दाखेरि चाहिँ तपाईँ एउटा चाहिँ यो देशको इन्जिनियरको नाताले चाहिँ पुनर्निर्माणको परिकल्पना चाहिँ कस्तो देख्नु भएको छ? अथवा यो पोलिटिकल स्टेबिलिटी यस्तो हुँदै जान्छ, यसलाई चिर्दै हामी अगाडि जाने हो, अथवा पोलिटिकल लिडरहरूले चाहिँ यो सँगसँगै पुनर्निर्माणलाई पनि ध्यान दिन सकिन्छ है, सँगसँगै लिएर जाऊ भन्ने छ। तपाईँले सबै सिनारियो हेर्दाखेरि दिमागमा के खेल्छ? अनि यो त अब अहिले मलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो अवस्था भनेको सायद क्षणिक होला, केही समयको लागि होला। र अर्को चाहिँ के भने एकदम अप्ठ्यारो परिस्थितिबाट नै यो राम्रो कुरा चाहिँ सुरुवात हुने, जन्मिने हो। जस्तो उदाहरणकै रूपमा लिने हो भने भैँचालोले गर्दाखेरि धेरै समूहहरूको बिचमा चाहिँ राम्रो सहमति बन्न सकेर संविधानै बनिसक्यो भनेपछि अब त्यसले पुनर्निर्माणको लागि पनि एउटा उपयुक्त वातावरण चाहिँ बनाउँछ होला जस्तो लाग्छ। नगरी सुख छैन, गर्ने हामीले नै हो। जनताले चाहिँ एकदम धेरै एक्सपेक्टेसन एकदम धेरै छ र सबै राजनीतिक पार्टीहरू र आम यो हाम्रो सरकारी विभिन्न निकायहरूको बिचमा पनि एउटा चाहिँ राम्रो किसिमले जनतालाई सहयोग गर्न सकिन्छ भन्ने एउटा भावना चाहिँ जागृत भएको छ। केही ढिलो होला तर राम्रो अवश्य हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले यो आधुनिक यो अहिलेको समयमा चाहिँ रिकन्स्ट्रक्सनको बारेमा विश्वको धेरै मुलुकहरूले धेरै ज्ञान अनुभव पनि हासिल गरिसके। हाम्रो नजिकै छिमेकी मुलुकहरूको कुरा गर्ने हो भने भारतको गुजरातमा सन् 2001मा गएको भैँचालोको पुनर्निर्माणको अनुभव छ। त्यस्तै गरी सन् 2005को चाहिँ पाकिस्तानको काश्मीरको भैँचालोको पुनर्निर्माणको अनुभव छ र त्यहाँबाट पनि धेरै त्यो पुनर्निर्माणमा काम गरेका विज्ञहरूले पनि नेपाललाई चाहिँ सघाउनलाई चाहिँ तत्परता देखाइराख्नु भएको छ भनेपछि यो नजिकको छिमेकीहरूसँगको अनुभवले पनि हामीलाई चाहिँ प्रभावित गर्छ र हाम्रो आफ्नै पनि अनुभवले, नेपालकै अनुभवले पनि यसमा काम गर्छ। नेपालकै अनुभव भन्दाखेरि 2045 सालको अनुभव पनि यसमा छ। यो सबैले गर्दाखेरि चाहिँ ढिलो भए पनि राम्रो हुन्छ होला भन्ने जस्तो चाहिँ लाग्छ। र अहिले फेरि अर्को के भने हामीसँग राम्रो हुन्छ होला भन्ने आधार चाहिँ के भने हामीसँग आफ्नै भवन निर्माण संहिता छ। त्यो आफ्नै भवन निर्माण संहिताले चाहिँ हाम्रो पहाडतिर बन्ने गरेको जस्तो ढुङ्गाले बन्ने घरहरू, इँटाले काठले बन्ने घरहरूलाई पनि भैँचालो प्रतिनिधि बनाउनको लागि चाहिँ तरिकाहरू, त्यो प्राविधिक त्यसको तरिकाहरू दिएको छ भनेपछि त्यसलाई प्रयोग गर्ने सक्ने आधार पनि अर्को हामीसँग छ। विश्वको कतिपय मुलुकमा चाहिँ यस्तो भैँचालो पछाडि चाहिँ यो बिल्डिङ कोड जस्तो चिजहरू नभएर पुरै अन्यल भएर काम सुरु गर्न नै अप्ठ्यारो भएको अवस्था थियो भने हाम्रो कमसेकम त्यो अप्ठ्यारो अवस्था छैन। त्यसै गरी हामीसँग चाहिँ प्राविधिक दक्ष जनशक्ति थोरै सङ्ख्यामा भए पनि यो विषयमा जान्ने विभिन्न निकायहरूमा, सरकारी गैर सरकारी विभिन्न निकायहरूमा छौँ भनेपछि त्यसले पनि एउटा बलियो आधार चाहिँ प्रदान गरेको छ र हामीले ढिलो भए पनि राम्रो गरी चाहिँ पुनर्निर्माण गर्न सक्छौँ भन्ने आत्मविश्वासको साथ काम गर्नै पर्छ हामीले। भूकम्प प्रभावित र पीडितलाई यति बेला तपाईँ के भन्न चाहनुहुन्छ? जसले राज्यसँग ठुलो अपेक्षा गरेका छन्, पैसाको अपेक्षा गरेका छन्, प्रविधिको अपेक्षा गरेका छन्, त्यो स्थानीय निकायसँग उनीहरूको चाहिँ आएर मेरो घर अब कस्तो बन्ला अथवा मेरो घर कसरी बलियो बन्ला, मैले मेरो थोरै लगानीमा पनि मैले मेरो घर बलियो बनाउन सक्छु कि सक्दिनँ भनेर जुन अन्यलमा बसिरहेका छन् नि उनलाई के भन्न चाहनुहुन्छ? मैले एउटै कुरा भन्छु, यसमा धेरै ठुलो कुरा गर्दिनँ। म ठुलो कुरा गर्न सक्ने हैसियतको मान्छे पनि होइन। एउटै कुरा के भने भैँचालोबाट सुरक्षित हुन सक्ने किसिमले घर बनाउनु सम्भव छ। त्यो पनि हाम्रो गाउँघरमा उपलब्ध हुने निर्माण सामग्रीबाटै भैँचालोबाट सुरक्षित घर बनाउन सक्ने प्रविधि छ, तरिका छ। त्यसलाई उपयोग गरेर घर बनाऊ।
हामी सबैले र त्यसलाई उपयोग गरेर घर बनाउनको निमित्त आवश्यक पर्ने प्राविधिक दक्षता प्राविधिक ज्ञान सिप दिनको निमित्त चाहिँ राज्यको विभिन्न संयन्त्रहरू लगायत हामी जस्तो गैर सरकारी संस्थाहरू पनि तालिम गर्नको लागि र आवश्यक सघाउ पुर्याउनको लागि चाहिँ पक्कै पनि गाउँ गाउँमा जिल्ला जिल्लामा चाहिँ आउँछौँ र त्यसलाई चाहिँ अलि समय धैर्य गरेर त्यसको निमित्त अलि समय धैर्य गरेर किनभने घर बनाउने जस्तो कुरो जिन्दगीमा करिब एकचोटि मात्रै बनाइने कुरा सुरक्षित नै बनाउनुपर्छ र त्यसको लागि केही समय धैर्य गरेर हामीले चाहिँ सुरक्षित नै निर्माण हुने कुराको चाहिँ बारेमा सोचौँ र त्यसअनुसार काम गरौँ भन्ने नै हाम्रो चाहिँ सबै आम जनतालाई आम जनसमुदायलाई चाहिँ सल्लाह रहन्छ सुझाव रहन्छ आह्वान रहन्छ। गाविस र नगरपालिकालाई गाविस र नगरपालिका चाहिँ के सुझाव रहन्छ जस्तो लाग्छ भने गाविस र नगरपालिका भनेको जनताको एउटा चाहिँ सबभन्दा नजिक रहेको अभिभावक हो। गाविस नगरपालिका भनेको जनतासँग सधैँ दिनदिनै सम्पर्कमा रहने अभिभावक हो र गाविस र नगरपालिकाले चाहिँ यो घर बलियो बनाउने कुरालाई सुनिश्चित गर्नको लागि पनि अभिभावकको भूमिका गर्न सक्छ। विश्वको धेरै मुलुकहरूमा गर्न सकेको अनुभव छ। त्यसकारण हाम्रो गाविस र नगरपालिकाहरूले चाहिँ हामीले के सक्छौँ र कसरी सक्छौँ र भनेर एकदम आत्तिनुपर्ने अथवा अत्तालिनुपर्ने अवस्था छैन। धेरै संस्थाहरूले मद्दत गर्छन्, हामीले पनि गरिरहेका छौँ। धेरै नगरपालिकाहरूसँग मद्दत भने गाविस र नगरपालिका चाहिँ यदि गर्छु भनेर चाहिँ अठोट गर्ने हो भने यो जनतालाई बलियो घर बनाउने कुरामा चाहिँ धेरै हदसम्म सहजीकरण प्राविधिक मद्दत गर्न सक्छन् र त्यो दिशामा चाहिँ गाविस नगरपालिकाहरूले अग्रसर हुनैपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। अब आग्रह चाहिँ स्थानीय विकास मन्त्रालय, शहरी विकास मन्त्रालय, अन्य मन्त्रालय, मन्त्रीहरू, राजनीतिक दल, नेतृत्व उहाँहरूसँग चाहिँ तपाईँको आग्रह चाहिँ के? नेपालले एकदम यो सुरक्षित नेपाल विकसित नेपाल बनाउने दिशामा अग्रसर हुने यो एउटा चाहिँ बलियो र एकदम सुनौलो मौका हो। यस्तो ठुलो मौका घरिघरि आउँदैन नेपालको लागि। यो पुनर्निर्माणले एउटा धेरै ठुलो मौका दिएको छ। यो मौकालाई उपयोग गर्नको लागि चाहिँ हाम्रो अब राजनीतिक नेतृत्वले त्यस्तै गरी चाहिँ हाम्रो विभिन्न सरकारी निकायहरूले नेतृत्व लिनको लागि चाहिँ एकदम राम्रो गरी आउनु पर्यो, अगाडि आउनु पर्यो, नेतृत्व लिइदिनु पर्यो। गर्नको लागि यो नेतृत्व लिइदिसकेपछि सघाउनको लागि त हेर्नुहोस् संसारभरिबाट सङ्घ संस्थाहरू आएका छन्, नेपालभित्रै पनि हामी थुप्रै सङ्घ संस्थाहरू छन्। सघाउने काम हामीले गर्छौँ। हाम्रो राजनीतिक नेतृत्वले र विभिन्न सरकारी निकायहरूले नेतृत्व चाहिँ लिइदिनु पर्यो। एउटा इन्जिनियरको दृष्टिले करिब 2-4-5 वर्षमा चाहिँ 7 लाख घर मजबुत पुनर्निर्माण हुन्छ भन्ने पिक्चर चाहिँ देख्नुहुन्छ होइन? नगरी सुखै छैन, हामीले गर्नै पर्छ र गर्न सक्छौँ। त्यो गर्न सक्छौँ भन्ने कुरा मैले अघि पनि उदाहरण दिएँ। भारतको गुजरातले गर्न सकेको छ, पाकिस्तानले गर्न सकेको छ भने नेपालीहरू हामी त झन् एकदम जन्मैदेखि गर्न सक्छौँ भन्ने आत्मविश्वास लिएर आएको चाहिँ जाति हो। हामीले गर्न नसक्ने नपर्ने त के जरुरी नै छैन, गर्न सक्छौँ, गर्नै पर्छ। हेर्नुहोस् हाम्रो पुर्खाले गरेको थियो, त्यही भएर त हाम्रो चाँगु नारायण भनौँ न अस्तिको त्यत्रो ठुलो भैँचालोमा पनि गरिरामै कुरामै लडेन। हाम्रो चाहिँ न्यातपोल अझै पनि छ, हाम्रो पशुपतिनाथ अझै पनि छ। यस्ता धेरै हजारौँ वर्षदेखि हाम्रो यो धरोहरहरू जीवित छन् भने हामीले गर्न सक्छौँ, गर्न नसक्नुपर्ने के पनि कारण छैन। हामी गरेर आएको जाति हौँ हामी। हस्, आजको यो संवादमा यहाँसम्म आएर महत्त्वपूर्ण समयहरू विचार दिनुभयो र एउटा आत्मविश्वास प्रकट गरिदिनु भयो आम भूकम्प प्रभावित नेपाली दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूका माझमा। यसको लागि यहाँलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। Talk of the Town.